आर्थिक वर्ष 68-69 देखि पुष्पलाल राष्ट्रीय पुरस्कार समर्पण गर्ने व्यवस्था निरन्तर कार्यान्वयन हुँदै आएको छ। यस वर्ष पनि विगतमा जस्तै यो पुरस्कार वितरण कार्यलाई निरन्तरता दिइएको छ। यस वर्षको पुष्पलाल राष्ट्रिय पुरस्कारको राजनैतिक सैद्धान्तिक विधा, इतिहास विधा, साहित्य संस्कृति विज्ञान विधा लगायतका विधातर्फ छनौट भई पुरस्कृत हुनुभएकोमा सबै पुरस्कृत सृजनशील प्रतिभाहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। पुरस्कृत प्रतिभाहरूले राज्यको तर्फबाट प्रदान गरिएका यस किसिमका पुरस्कार र सम्मानबाट आआफ्नो कार्यको मूल्याङ्कन भएको महसुस गर्दै गौरवान्वित हुनुहुनेछ भन्ने आशा लिएको छु। साथै पुरस्कृत व्यक्तित्वहरूको थप दायित्व तथा जिम्मेवारी हुँदा तपाईँहरूबाट आगामी दिनमा सम्बन्धित क्षेत्रमा अझ बढी सक्रियता र अझ बढी योगदान हुने विश्वास पनि व्यक्त गर्न चाहन्छु। राजनीति, इतिहास, साहित्य, संस्कृति र विज्ञानको क्षेत्रमा भएको सृजनशीलताले देशको सर्वोपरि विकास, समृद्धि र समुन्नत समाज निर्माणमा मद्दत पुग्दछ। यो पुरस्कारबाट पुरस्कृत प्रतिभाहरूको प्रेरणाबाट यस क्षेत्रमा लागिरहनुभएका अन्य स्रष्टाहरूलाई पनि आआफ्नो विधा तथा क्षेत्रमा राष्ट्रलाई योगदान गर्नमा प्रोत्साहन मिल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। जनताको निकै ठुलो त्याग र बलिदानबाट निर्मित संविधानले समाजवाद उन्मुख राज्य निर्माणको संकल्प गरिसकेका कारण सृजनाहरू समेत समाजवादको वैचारिक एवं सांस्कृतिक आधार निर्माणमा केन्द्रित रहनुपर्नेमा सायदै हामी कसैको विमति होला। अन्त्यमा समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न समेत यहाँहरू जस्ता स्रष्टाहरूबाट महत्त्वपूर्ण योगदान हुने विश्वास राख्दै आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु।